तपाईं ठ्याक्कै आम जनतालाई आम दर्शकहरुलाई बताइदिनुस् रवि लामिछानेको पार्टीले कति सीट प्रत्यक्षमा कति सीट समानुपातिकमा तपाईंको आकलन के छ मेरो आकलनमा 5 देखि 7 5 देखि 7 सीट प्रत्यक्षमा आउँछ हेर्नुस् यो समानुपातिकमा जान अब सनाते म भन्ने छ बहुमतै आउन सक्छ जस्तो लाग्छ के मलाई यो नेपालको अधि राज्य भरिमा के था जनताको हातको कुरा जनताले हालमा चाहिँ आउँदैन कसले त्यसलाई फेरबदल गर्न सक्छ सक्दैन एकदमै राम्रो छ म उहाँलाई धन्यवाद दिन चाहन्छु पछिल्लो समय रवि लामिछानेको 4 महिना अगाडि मात्र स्थापना भएको घण्टी चुनाव चिन्ह लिएको उठेको राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरि नै तहल्का पिट्दै छ एकदमै हजुरले यो सही कुरा गर्नुभयो म हजुरलाई थ्यांक यू सो मच भन्न चाहन्छु कुनै पनि आमूल परिवर्तन नआएको कारण गर्दा जति दलहरूलाई पनि उहाँहरूले बहुमत दिएर पठाउँदा पनि कुनै न एउटा कुनै न काम नगरेको कारण गर्दा चाहिँ महँगी बढेको छ हेर्नुस् तपाईको बाटोघाटो काहीँ पनि विकास भएको छैन हरेक कुरा यो आउँदाखेरि त हामी त दुःख छौँ नि म एउटा ल ठिक छ सपोर्टमा मानौँ ल उदाहरणलाई म एउटा ठुलो नेता रे ल है त मैले केही गरिनँ भने त मलाई त जनताले विश्वास गर्नुहुन्छ त गर्नुहुन नि अहिले पनि राम्रो काम रवि लामिछाने गर्न सक्छन् जनताको हातमा छ नि हो जनताले मजाले भोट दिनुभएको छ सबै सहपातिमा पनि ओहिराइदिनु भएको छ प्रत्यक्षमा पनि सबैजना ओहिराइदिनु भएको छ उहाँ त प्रधानमन्त्री किन हुनुहुन्न कति कुरा हुन्छ उहाँ ठुलो दल हुने प्रधानमन्त्री हुँदैन उहाँकै अधिकार हुन्छ संविधानले दिएको छ ठुलो पहिला सर्वप्रथम त अधिकार भनेको ठुलो पार्टीको फर्स्ट पार्टीलाई अधिकार छ क्या र त्यो ठुलो पार्टीको अधिकार हो र 138 सहपातिको प्रत्यक्षमा 138 सिट ल्याउनुपर्छ त्यो आयो भने त उहाँ प्रधानमन्त्री सिधै तपाईँले काम गरेर नगरेको कारण त आज यो आयो नि त होइन घन्टी चारैतिर जता पनि हेर्नुहोस् तपाईँको घन्टीको मैले जहाँ पनि घन्टी नै बजाइदियो सर बजाउनु पर्छ जनताले बजाएको यो मैले बजाएको नि होइन तपाईँ एकजना व्यक्तिले पनि बजाएको होइन यो जनताले बजाउनु भएको होइन यस्तो हो क्या जनता एकदम फ्रस्ट्रेसन भएको छ क्या सबैजना फ्रस्ट्रेसन हेर्नु तपाईँ आज तपाईँको 20,000 10,000 नेपालीहरू युवाहरू चाहिँ विदेश जानु परेको छ क्या के कारणले त आज नेताहरूले राम्रो काम गर्दै जानु पर्थ्यो कल कारखाना खोलिदिएको जानु पर्थ्यो यहीँ रोजगार दिएर जानु पर्थ्यो यहाँ शिक्षा राम्रो गर्दै जानु पर्थ्यो भनेको अब देश चलाइराख्नु भएको छ देश अब पैसा कमाइराख्नु भएको छ भ्रष्टाचारी गरिरहेका छन् ए दिनदुखीहरूलाई चाहिँ सहयोग गरेको छैन नेपाली जनताको चाहिँ जीवनमाथि खेलबाड गरिरहेको छ महँगी बढिरहेको छ भने के जनता छँदै विश्वास गर्नुपर्छ भन्छ ल भन्नु तपाईँहरू आफै भन्नुहोस् क्या अब नि परिवर्तन खोजेको छ नि परिवर्तन हुन्छ अब आउने दिनहरूमा राम्रो विकास हुन्छ हरेक देशमा विश्वमा परिवर्तन हुन्छ नेपालमा हुँदैन भनेको कति कुरा राम्रो मान्छे आउनु पर्यो राम्रो नेता आउनु पर्यो राम्रो प्रधानमन्त्री आउनु पर्यो राम्रो मन्त्रीहरू आउनु पर्यो प्रधानमन्त्री होस् चाहे मन्त्री होस् उहाँले आम नेपाल जनताको भावना बुझ्न सक्ने एउटा नेतृत्व गरेर अगाडि भन्नु म सबैको लागि साथ सपोर्ट दिन्छु मैले भने नि म उहाँको लागि हर रात खटिन पनि रेडी छु क्या जनताको लागि उहाँले जनताको लागि गर्नुहुन्छ नि म जनताको लागि चाहिँ आफ्नो ज्यान पनि दिन तयार छु क्या विकास गर्नुपर्छ देशमा परिवर्तन ल्याउनुपर्छ परिवर्तन ल्याएन भने हामी हेर्नु तपाईँ कुनै एउटा 1,000 रुपियाँ लिएर जानुहोस् अहिले तरकारी किन्न केही पनि आउँदैन 2 साग तरकारी आउँदैन क्या दुःख लाग्छ नि पेट्रोल हेर्नुहोस् पेट्रोलको भाव बढेको छ हरेक कुराको यो हेर्नुहोस् म नेपाली हुन पनि अहिले त मलाई त यो नेताहरूले गर्दाखेरि नि कुनै पनि ठाउँमा जान पनि लाज लाग्छ क्या विदेशहरू कसरी आउँछन् भन्दै महँगी कारणले विदेश आउँछ यो कारणले चाहिँ परिवर्तन गर्नुपर्छ परिवर्तन हुन्छ र जनताले छान्नु भएको छ सही नेतृत्व छान्नु भएको छ अब केही दिनमा तपाईँहरू यो सबै रिजल्ट आउट हुन्छ आउट भएपछि सरकारमा रविजी जानुहुन्छ रविजीले केही देशमा गर्नुपर्छ र गर्नुहुन्छ भन्ने मेरो पुरा विश्वास छ सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले नमस्कार आदरणीय दर्शकबिन म साइली केसी पछिल्लो समयको चुनावी परिणाम निकै रोचक आइरहेको छ जताततै घन्टीको चर्चा भइरहेको छ देश विदेशबाट समग्र दर्शकहरूले रवि लामिछाने अबको प्रधानमन्त्री बन्नुपर्छ भनेर शुभेच्छा जनाउनु भएको छ अब के हुन्छ त चुनावी नतिजा हाम्रो साथमा हुनुहुन्छ एउटा स्वतन्त्र युवा गायक विश्वराम कार्की हाम्रो साथमा हुनुहुन्छ उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ स्वागत छ विश्रामजी हस्त नमस्ते हजुर सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु विश्रामजी तपाईँले पछिल्लो लामो समयदेखि यो राजनीतिलाई नियालिराख्नु भएको छ तपाईँ कुनै दिन राजनीतिमा तपाईँ पनि हुनुहुन्थ्यो पछिल्लो समयको राजनीति कसरी हेर्नुहुन्छ र सर्वप्रथम त म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनु सम्पूर्णलाई चाहिँ जति पनि अहिले भोट लिस्टमा रहनुहुने आमा बुवाहरू जतिजनाले भोट दिनुभयो उहाँहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु र जतिजनाले दिनुभयो भने उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सबैको एउटा आफ्नो एउटा मन हुन्छ इच्छा हो इच्छाको कारण गर्दा दिने हो र इच्छा नभएको खण्डमा नदिने हो र यो इच्छा हुँदाहुँदा उहाँहरूले दिनुभएको मत आज खेर नजाओस् भन्न म एउटा सम्पूर्ण दलहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु र जति पनि मतदाताहरूले मतदान गरिरहँदा जुन पार्टीले जित्नुहुन्छ मलाई यो यसको विषयमा केही पनि भन्नु छैन तर जति पनि उहाँहरूको जतिजनाले दिनुभएको मतलाई चाहिँ खेर नगरेर उहाँहरूले अबका दिनहरूमा जसको सरकार बन्छ उहाँहरू चाहिँ अगाडि बढेर चाहिँ जनताको लागि चाहिँ हितको लागि चाहिँ काम गर्नुपर्छ भन्ने मेरो माग हो विश्वजी पछिल्लो समय रवि लामिछानेको 4 महिना अगाडि मात्र स्थापना भएको घन्टी चुनाव चिन्ह लिएको उठेको राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरि नै तहल्का पिट्दैछ हो एकदम यो एकदमै हजुरले सही एकदमै हजुरले यो सही कुरा गर्नुभयो म हजुरलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु किनभने र जति पनि हाम्रो विगत समयदेखि तपाईँले लामो पृष्ठभूमि हेर्न सक्नुहुन्छ जति पनि दलहरूले जितिराख्दा विगत समय जतिदेखि तपाईँको 48 हेर्नुहोस् होइन 64 हेर्नुहोस् 74 हेर्नुहोस्
कुनै पनि आमूल परिवर्तन नआएको कारण गर्दा जति दलहरूलाई पनि उहाँहरूले बहुमत दिएर पठाउँदा पनि कुनै न एउटा कुनै न काम नगरेको कारण गर्दा चाहिँ सबैजना जनता नसकेको कारण सुन्नु न म भन्नु हो नि र नसकेको कारणले गर्दा चाहिँ आम नेपाली जनताहरू एकदम फ्रस्ट्रेसन क्या कति चाहिँ कति फ्रस्ट्रेसन हुनुभएको छ भने अब आउने दिनहरूमा तपाईँहरू छर्लङ्गै थाहा पाउनुहुन्छ र महँगी बढेको छ हेर्नुहोस् तपाईँको बाटोघाटो कहीँ पनि विकास भएको छैन हरेक कुरा यो आउँदाखेरि त हामी त दुःख छौँ नि म एउटा ल ठिक छ सपोजमा मानौँ ल उदाहरणलाई म एउटा ठुलो नेता अरे ल है सपोज मानौँ एउटा कुनै दल पार्टीको ठुलो नेता छु अरे ल सपोज मानौँ न र मैले केही गरिनँ भने त मलाई त जनताले विश्वास गर्नुहुन्छ त गर्नुहुन्न यही भएको मैले विकास गरिरहेको छु भनिरहेछन् शेरबहादुर देउवाले भनिरहेछन् त्यसै गरी प्रचण्डले भनिरहेछन् देखिनु भएन खोइ त कहाँ तपाईँहरू ए बाबा मुखले मात्रै बोलेर भएन नि त घोषणा पत्रमा मात्रै ल्याएर भएन नि त काम गरिदेखि काम गरेर नगरेको कारण त आज यो आयो नि त होइन घन्टी चारैतिर जता पनि हेर्नुहोस् तपाईँको घन्टीको मैले जहाँ पनि कुरा सुन्छु घन्टी नै बजाइदियो सर बजाउनु पर्छ जनताले बजाएको हो यो मैले बजाएको नि होइन तपाईँ एकजना व्यक्तिले पनि बजाएको होइन यो जनताले बजाउनु भएको हो र यो भनिराख्दा अब उहाँले जति जित्नुहुन्छ अथवा जे हुन्छ तपाईँले उहाँले जितेपछि अथवा राम्रो भयो भने उहाँले पनि राम्रो काम सक्छन् अब तपाईँको उहाँको जनताको हातमा छ नि अब जनताले मजाले भोट दिनुभएको छ सबै सहन पार्टीमा पनि ओहिराइदिनु भएको छ प्रत्यक्षमा पनि सबैजना ओहिराइदिनु भएको छ उहाँ त प्रधानमन्त्री किन हुनुहुन्न कस्तो कुरा हुन्छ उहाँ ठुलो दल हुने प्रधानमन्त्री हुँदैन उहाँकै अधिकार हुन्छ संविधानले दिएको छ ठुलो पहिला सर्वप्रथम त अधिकार भनेको ठुलो पार्टीको फर्स्ट पार्टीलाई अधिकार छ क्या र त्यो ठुलो पार्टीको अधिकार हो र 138 सहन पार्टीको र प्रत्यक्षमा 138 सिट ल्याउनुपर्छ त्यो आयो भने त उहाँ प्रधानमन्त्री सिधै तपाईँले माला लगाइदिनु भइहाल्नु गएर हजुर जुन रूपमा आम दर्शकहरूले भनेका छन् जनताले भनेका छन् नेताहरूले काम गरेन अब देखाइदिन्छु भनेर घन्टीमा जसरी भोट ओहिरिएको छ नि हजुर यो घन्टीमा भोट ओहिरिएको हो कि हो ठ्याक्कै भनिदिनुहोस् न यो के हो अनि यस्तो हो क्या जनता एकदम फ्रस्ट्रेसन भएको छ क्या सबैजना फ्रस्ट्रेसन हेर्नु तपाईँ आज तपाईँको 20,000 10,000 नेपालीहरू युवाहरू चाहिँ विदेश जानु परेको छ क्या के कारणले त आज नेताहरूले राम्रो काम गर्दै जानु पर्थ्यो कल कारखाना खोलिदिएको जानु पर्थ्यो यहीँ रोजगार दिएर जानु पर्थ्यो यहाँ शिक्षा राम्रो गर्दै जानु पर्थ्यो भनेको क्या यो कारणले गर्दाखेरि चाहिँ आम नेपाली जनताहरू चाहिँ फ्रस्ट्रेसन भएको कारणले गर्दा चाहिँ नयाँ परिवर्तन चाहिँ खोज्नु भएको छ र परिवर्तन खोज्नको कारणले गर्दाखेरि आज 4 महिना अगाडिदेखि खोलेको पार्टी जुन रविजीको पार्टी छ र उहाँको पार्टी चाहिँ एकदमै उच्च स्थानमा पुग्छ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु र यदि जनताको समग्र सबै क्षेत्रबाट चाहिँ भोटहरू सबै कलेक्सन गर्दाखेरि चाहिँ उहाँलाई सबैजना भोट दिनुभएको छ अवश्य नै उहाँ प्रधानमन्त्री हुन्छ तपाईँले अस्ति मात्रै रवि लामिछानेमाथि आक्रमण हुँदाखेरि पनि तपाईँले खर रूपमा विरोध गर्नुभएको थियो म ठ्याक्कै भन्नुहोस् रवि लामिछाने चितवनमा जित्छन् त कति मतले जित्छन् उहाँले भारी मतले जित्नुहुन्छ यति उति भन्न म जित्दैनन् भन्छन् न कसले भने धेरै पार्टीहरूले प्रचार त्यहाँको जनताहरूको जानुहोस् तपाईँ भोलि जानुहोस् होइन त्यहाँ गएर इन्टरभ्यू लिनुहोस् सबै प्रत्येक घरलाई पार्टीका नेताहरूले त रविले जित्दै जित्दैन भन्छन् अब भोलि थाहा पाइहाल्छ हजुरको अब कति दिन छ 2-3 दिनमा छर्लङ्ग थाहा हुन्छ आधार सुरु हुन्छ मतगणना गर्न सुरु हुन्छ चितवनमा कति ठाउँमा भइसकेको छ कति ठाउँमा अग्र स्थानमा आइसकेको छ घन्टीले सबै ठाउँमा बाजा बजाइरहेको छ तर मैले यो भनिरहँदा मैले नेपाली जनताहरूले गरेको निर्णयलाई चाहिँ स्वागत गर्छु है चाहे त्यो पार्टी होस् चाहे जुनै पार्टी होस् मलाई त्यसमा कुनै मलाई आल्छना लगाउनु छैन र जनताले गर्नेको निर्णय सर्वमान्य हुन्छ र जनताले गरेको निर्णयलाई सबैजनाले मान्नुपर्छ र यही मान्नुपर्छ भन्ने कारण गर्दाखेरि चाहिँ उहाँले सबै ठाउँबाट चाहिँ उहाँले घन्टीमा मात्रै आम नेपाली आमा बुवा दाजुभाइ जति पनि भोट लिस्टमा हुनु भने सम्पूर्ण दिनुभएको छ नि उहाँ प्रत्यक्षमा होस् अथवा सम्पूर्ण जति पनि भोट आएको छ त्यो कलेक्सन गरेर उहाँ बहुमत हुनु भने त उहाँले स्वतै प्रधानमन्त्री बन्नु पनि होइन विश्वरामजी ठ्याक्कै तपाईँ भनिदिनुहोस् रवि लामिछानेमाथि जनताको निकै विश्वास चासो बढेको छ तपाईँको विश्वास छ कि छैन रवि मेरो पनि विश्वास छ किनभने केमा भोट दिनुभयो अलिकति हजुर अनि मैले अब मिल्छ भने मैले अब सिधै भन्नुपर्दा मैले अब यसरी त अहिले नभनिहालौँ होइन मैले दिएको छु त तपाईँले यो थाहा पाउनुहुन्छ कि भोलि जसको बहुमत आउँछ नि त्यो पार्टीलाई चाहिँ मैले सपोर्ट गरेको छु होइन र मैले सपोर्ट गरेको त्यसरी किन भन्नु भएन नि कुन कुनलाई के दिनुभएको छ होइन यो चाहिँ अहिले प्लिज यो मिडियाहरू चाहिँ नभनौँ र म तपाईँलाई प्रश्न चाहिँ भनौँला र अब मैले यो आम नेपाली जनताले जहाँ जहाँ हाल्नु खुलेरै घन्टीमा दिए भन्छन् तपाईँहरू किन डराउनुहुन्छ आम नेपाली जनताले जहाँ जहाँ दिनुभएको छ मैले पनि त्यहीँ दिएको छु र भोलि यो निर्वाचनको यो तपाईँ परिणाम आएपछि तपाईँले थाहा पाउनुहुन्छ र जुनै पार्टी अग्रता भयो भने मैले यसमा के छन् तर अब जितेका पार्टीहरूले अब बहुमत आएका पार्टीहरूले र अब बनेको ठुलो दलले अब चाहिँ है नेपालमा चाहिँ परिवर्तन खोजेको छ जनताले र परिवर्तन खोजिरहेको कारण गर्दाखेरि हामीले विकास गर्नुपर्छ र विकास गरेन भने अब चाहिँ धुलो चटाउनुहुन्छ है जनताले भन्ने बुझिसक्नु भएको छ र अब आउने दिनमा जो पार्टीले सरकार चलाउनुहुन्छ बनाउनुहुन्छ अथवा म त मेरो विचारमा त प्रधानमन्त्री रविजी भोकै हेर्न चाहन्छु म किनभने नयाँलाई पनि चान्स दिनुपर्छ क्या किन पुरानो दलहरू मात्रै र पुरानो नेताहरूले मात्रै बन्नुपर्छ बुढा भएका नेताले मात्रै प्रधानमन्त्री बन्नु पर्छ भन्ने मेरो माग चाहिँ होइन र नयाँ आएका व्यक्तिहरू चाहिँ प्रधानमन्त्री हुने मन्त्री हुने राम्रो राम्रो पोस्टमा गएर रविले प्रधानमन्त्री भएर काम गर्न सक्छन् किन नसक्नु भने ठुला दलका नेताहरूले त प्रश्न उठाएका छन् सर यस्तो हो क्या हजुरलाई के भन्न चाहन्छु ठुलो दलले प्रश्न उठाउनु स्वाभाविक हो
यहाँ हामी एउटा रेस्टुरेन्ट बस्छौँ त्यहाँ मिठो छैन नि, मिठो छैन है भन्नु पाउनु स्वाभाविक हो, र त्यही कुरा कतिजनालाई मिठो पनि हुनसक्ला, र यही कुराहरू भनिराख्दा उहाँहरूले भनेको कुरा नि स्वाभाविक होला उहाँहरूलाई, किनभने अब देश चलाइराख्नु भएको छ, देश अब पैसा कमाइराख्नु भएको छ, भ्रष्टाचारी गरिरहेका छन्, ए दिन दुखीहरूलाई चाहिँ सहयोग गरेको छैन, नेपाली जनताको चाहिँ जीवनमाथि खेलवाड गरिरहेको छ, मगी बढिरहेको छ भने के जनता छँदै भयो, विकास विश्वास गर्नुपर्छ भन्छ ल भन्नु, तपाईँहरू आफै भन्नुहोस् क्या अब नि परिवर्तन खोजेको छ नि, परिवर्तन हुन्छ अब आउने दिनहरूमा राम्रो विकास हुन्छ। अति मैले एउटा तपाईँको विगत हजुरको एक वर्ष अगाडि एउटा न्युज हेरेको थिएँ क्या 2025 क्या अब भनेको इङ्ग्लिसमा त्यो भयो, अब चाहिँ अबको यो 85 सालबाट चाहिँ 82 सालबाट 80 सालबाट चाहिँ नेपालमा परिवर्तन हुन्छ विकास भनेको छ क्या त्यो गएर त हो यही कारणले। अब तपाईँलाई थाहा छ ज्योतिषले चाहिँ 5 वर्ष अगाडि नै भनेका थिए 2080 सालमा रवि प्रधानमन्त्री हुन्छन् भनेका थियो, के बेर भने अब हेर्दै जानु यत्रो राम्रो अब होइन, अहिले हामी यो सर्वेक्षण गरिराख्दा तपाईँको हरेक ठाउँबाट त्यो मतहरू कलेक्सन गर्दाखेरि 80 सालमा प्रधानमन्त्री बन्ने सम्भावना देखियो, हेर्दै जानु अब उहाँको लेखा छ, उहाँको प्रधानमन्त्री बन्ने लेखा छ, तर उहाँले चाहिँ देश र जनताको विकास गर्नुभयो भने उहाँले अब आउने दिनहरू विकास गर्नुभयो भने उहाँलाई चाहिँ हाई हाई सबैजनाले गर्नुहुन्छ, म पनि गर्छु र म उहाँको उहाँलाई पनि समर्थन गर्छु, राम्रो काम गर्ने मान्छेले म समर्थन गर्छु क्या, चाहे त्यो एमाले होस् चाहे माओवादी होस् काङ्ग्रेस होस् यस होस् जुनै पार्टी होस्, अब अहिले राष्ट्रिय पार्टी आउनुभयो सबैजना जनताले मन पराइदिनु भएको छ, उहाँले पनि राम्रो काम गर्नुभयो भोलि जितेर बहुमतको आधारमा उहाँ गएर सरकार बनाउनु भयो उहाँले राम्रो विकास गर्नु सधैँभरि जनताको साथ सपोर्ट होइन, आखिर मरे लामो के छ ल भन्नु न, हजुरसँग करोड सम्पत्ति छ अरब सम्पत्ति छ हरेक नेताहरूसँग होला मसँग होला आठ नौ छ, तर हामी मरेर त नाङ्गै जाने हो नि त, देश र जनता र देश कहाँ छ र देशमाथि रहेर हामी देशलाई विकास गर्न सक्छौँ, जनताको लागि हितको लागि काम गर्छ नि त स्वाभाविक। कतिपयले प्रश्न के उठाएका छन् भने रवि पनि त्यो संसदीय दलमा अर्थात् संसद भवनमा छिरिसकेपछि रवि रहँदैनन् ऊ पनि राजनीति नेता बन्छन् हाम्रो दुःख पीडा हेर्दैनन् भनेर कतिपयले उठाउनु भएको छ, यस्तो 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 यो अहिले पछिको कुरा अहिले विश्लेषण गर्नु उचित हुँदैन क्या, अब आउने दिनहरूमा गर्नु भएन ठिक छ हामी फेरि उम्ला उठाउँला होइन राम्रो काम गर्नु त हामी साथ सपोर्ट गर्नुलाई र पछि गएर के हुन्छ यो हुन्छ गर्न सक्दैन भने त्यो त ए बाबा कस्तो कुरा हुन्छ, तपाईँसँग पहिला के थियो अहिले तपाईँसँग के छ, तपाईँ गर्दै गएपछि हुने हो नि त, उहाँले त गर्दै गएपछि हुने हो नि त, गर्ने एउटा ठाउँमै पुगेको छैन ठाउँमै पुऱ्याउनु दिँदैन त्यसलाई रोकिन्छ भने जनताले ठाउँमा पुऱ्याएको छैन उहाँले गर्नु भने के स्वाभाविक हुन्छ किन नहुने भने परिवर्तन नहुने भने के छ र नेपालमा हरेक देशमा विश्वमा परिवर्तन हुन्छ नेपालमा हुँदैन भनेको कति कुरा, राम्रो मान्छे आउनु पऱ्यो राम्रो नेता आउनु पऱ्यो राम्रो प्रधानमन्त्री आउनु पऱ्यो राम्रो मन्त्रीहरू आउनु पऱ्यो र विकास गऱ्यो भने त के स्वाभाविक हुन्छ नि होइन र भनेको ठ्याक्कै विश्वरामजी तपाईँ ठ्याक्कै भनिदिनुहोस् तराईदेखि लिएर काठमाडौँका सहरहरू अर्थात् विशेष गरी विकसित सहरहरूमा रवि लामिछानेले एकदम पकड बलियो बनाएर गएका छन्, यसलाई के भन्नुहुन्छ? अनि त्यो त राम्रो हो नि, म यस्तो क्या म के भन्छु नि हजुरको यस मिडियाबाट आम नेपाली जनताहरूलाई पार्टीहरू त स्वतर हुने भयो त स्वतर यस्तो स्वतर भए पनि बडालिए पनि त्यो जनताले गरे हो नि त, जनताले गरेको निर्णय कसैले नै अमान्य मान्नु मिल्छ भनेको क्या, किन यो इलेक्सनै नगरे भयो नि होइन, जनताले भनेको नमान्ने जनताले दिएको भोटलाई चाहिँ कदर नगर्ने भने त यो इलेक्सनै नगरे भयो नि त होइन, किन यो इलेक्सन भइरहेको छ, परिवर्तन नभएको कारण चाहिँ इलेक्सन यो इलेक्सन हुनु चाहिँ ठिक छ तर परिवर्तन नभएको कारण चाहिँ जनताले चाहिँ कुन पार्टीलाई परिवर्तन गर्न सक्छ देशलाई कसले विकास गर्न सक्छ कसले चाहिँ नेपाली युवाको युवाहरूको मनको भावनाहरू बुझ्न सक्छ कसले चाहिँ नेपालीलाई चाहिँ विदेश नपठाएर नेपालमै रोजगार दिन सक्छ त्यस्ता पार्टीहरू आउनुपर्छ र त्यो पार्टीले विकास गर्नुपर्छ, यदि गर्नु भएन त्यो पार्टीलाई पनि उम्र ठाउँ नेपाली जनता हो। अब यो सामाजिक सञ्जाललाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु, आज यो मिडियाहरूलाई धन्यवाद दिन चाहन्छु, आज पत्रकारहरूलाई म धन्यवाद दिन चाहन्छु, हजुरहरूकै मिडियाले यो राष्ट्रिय लोकतन्त्र यो राष्ट्रिय मिडियाले गर्दाखेरि आज यो परिवर्तनहरू धेरै परिवर्तन हुन सकेको छ र हुन्छ र हुन्छ भन्ने म विश्वास छ। अब विश्वजी आज तपाईँ जाँदा जाँदै तपाईँ ठ्याक्कै आम जनतालाई आम दर्शकहरूलाई बताइदिनुहोस् रवि लामिछानेको पार्टीले कति सिट प्रत्यक्षमा कति सिट समानुपातिक भयो, तपाईँको आकलन के छ? मेरो आकलनमा 7 भोट प्रत्यक्षमा ल्याउनुहुन्छ र समानुपातिकमा त मैले त म भन्नै सक्दिनँ, 5-7 सिट प्रत्यक्षमा आउँछ हेर्नुहोस् लिएर जानु अब सँगै म भन्नै सक्दिनँ बहुमतै आउनसक्छ जस्तो लाग्छ कि मलाई यो नेपालको अति राज्यभरिमा के थाहा जनताको हातको कुरा जनताले हालमा चाहिँ आउँदैन कसैले त्यसलाई फेरबदल गर्न सक्छ सक्दैन एकदमै राम्रो छ म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब तपाईँले जितेर गएपछि तपाईँ जित्नुभयो भने अथवा तपाईँ कुनै एउटा पोस्टमा पुग्नु अथवा म प्रधानमन्त्री नै हुनु मेरो आग्रह हो अथवा उहाँलाई शुभकामना दिन चाहन्छु, यदि भएर तपाईँ जानु भने देशहरू विकास र जनताको लागि विकास गर्नु होला तपाईँले आउने दिनहरूमा तपाईँले आम नेपाल जनताको हाई र माया पाउनुहुन्छ। तपाईँ पछाडि किन म राम्रो काम गर्ने व्यक्तिको तपाईँको लागि तपाईँको पछाडि हिँड्छु हिँडेन र सबै जनता म जसले राम्रो काम छ जुनै प्रधानमन्त्री होस् चाहे मन्त्री होस् उहाँहरूले आम नेपाली जनताको भावना बुझ्न सक्ने एउटा नेतृत्व गरेर अगाडि बढ्नु म सबैको लागि साथ सपोर्ट दिन्छु, मैले भनेँ नि म उहाँको लागि हर रात खटिन पनि रेडी छु क्या जनताको लागि, उहाँले जनताको लागि गर्नुहुन्छ नि म जनताको लागि चाहिँ आफ्नो ज्यान पनि दिन तयार छु क्या।
विकास गर्नुपर्छ देशमा परिवर्तन ल्याउनुपर्छ परिवर्तन ल्यान भने हामी हेर्नु तपाईँ कुनै एउटा 1000 रुपियाँ लिएर जानुहोस् अहिले तरकारी किन्न केही पनि आउँदैन 2 साग तरकारी आउँदैन क्या दुःख लाग्छ नि पेट्रोल हेर्नुहोस् पेट्रोलको भाव बढेको छ हरेक कुराको यो हेर्नुहोस् म नेपाली हुन पनि अहिले त मलाई त यो नेताहरूले गर्दाखेरि नि कुनै पनि ठाउँमा जान पनि लाज लाग्छ क्या विदेशहरू कसरी आउँछन् भन्दै म अघि कारणले विदेश आउँछ यो कारणले चाहिँ परिवर्तन गर्नुपर्छ परिवर्तन हुन्छ र जनताले छान्नु भएको छ सही नेतृत्व छान्नु भएको छ अब केही दिनमा तपाईँहरू यो सबै रिजल्ट आउट हुन्छ आउट भएपछि सरकारमा रविजी जानुहुन्छ रविजीले केही न केही देशमा गर्नुपर्छ र गर्नुहुन्छ भन्ने मेरो पुरा विश्वास छ हस् विश्रामजी तपाईँको मतबाट समयलाई धेरै धेरै धन्यवाद अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ सम्पूर्ण आदरणीय मेरो प्यारा प्यारा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो 10 उम्ला जोडेर तपाईँले जुन निर्णय गर्नुभएको छ सही निर्णय गर्नुभएको छ र भोलि यो कुराहरू आइराख्दा र उहाँहरूलाई पनि म शुभकामना जतिजना जित्नुहुन्छ उहाँलाई पनि शुभकामना दिन चाहन्छु र हजुरहरूलाई पनि विशेष गरेर त हजुरहरूलाई शुभकामना दिन चाहन्छु आज तपाईँको एक मतले एक भोटले गर्दाखेरि आमूल परिवर्तन हुनसक्छ र अब आउने दिनहरूमा पनि तपाईँहरूको ठुलो हात हुन्छ भन्ने सबैजनालाई थ्याङ्क यू सो मच भन्दै यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला र जति पनि मलाई विश्वराम कार्की भनेर माया गर्नुहुन्छ र आउने दिनहरूमा यस्तै तपाईँहरूको साथ सपोर्ट र माया पाउँ र तपाईँहरूलाई पनि म साथ सपोर्ट दिन गर्न चाहन्छु र मेरो आउने दिनहरूमा पनि मेरो राजनीतिमा पनि अगाडि अझै जति छ त्योभन्दा पनि अगाडि अझ राजनीति गरेर र तपाईँहरूकै लागि म अझै पनि खटिन सक्छु र खटिन्छु र आउने दिनहरूमा तपाईँहरूको लागि म जे पनि गर्न तयार छु हस्त धन्यवाद